2079 साल भदौ 21 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। 2079 भदौ 27 देखि 28 गतेसम्म सिङ्गापुरमा आयोजना हुने फ्याप्ट इन्टरपोल राउन्ड टेबल इन्गेजमेन्ट कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवलाई सहभागी हुन स्वीकृति दिने। कार्तिक 18 देखि 21 सम्म भुटानको पारोमा आयोजना हुने जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजन फ्रेमवर्क विषयक सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य सोलोनी प्रधान सिंहलाई स्वीकृति प्रदान गर्ने। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई मिति 2079 भाद्र 20 गतेदेखि 23 गतेसम्म जोर्डनमा आयोजना हुने कार्यक्रममा भाग लिन स्वीकृति दिने। कोरियाको रोजगारीबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनको लागि गणतन्त्र कोरियाबाट प्राप्त हुने अमेरिकी डलर 8 मिलियन अनुदान सहायता स्वीकार गर्ने। निजीकरण समितिको सदस्यमा माननीय श्री राजेन्द्र कुमार केसी र माननीय श्री कृष्णलाल महर्जनलाई मनोनयन गर्ने। 2079 असोज 10 देखि 14 गतेसम्म फिलिपिन्सको मनिलामा हुने एसियाली विकास ब्याङ्कको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने। नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति र सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि वार्ता टोली गठन गर्ने। 2079 कार्तिक 14 देखि 18 सम्म क्यानाडाको मोन्ट्रियलमा सञ्चालन हुने 3rd-4th मिटिङ अफ द पार्टिज अफ मोन्ट्रियल पोर्टुगल MOP 34 कार्यक्रममा नेपाल सरकारको तर्फबाट भाग लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगलाई स्वीकृति दिने। खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित 20वटा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाहरू र अन्य 13वटा आयोजनाहरूमा आर्थिक वर्ष 2079-80 मा आवश्यक पर्ने राजपत्राङ्कित तहको अस्थायी दरबन्दी स्वीकृत गर्ने। स्पेन सरकारबाट श्री अम्बिका श्रेष्ठ, श्री अर्चना श्रेष्ठ, श्री सङ्गीता श्रेष्ठ, श्री वसन्त कुमार चौधरी र प्रवीण कुमार प्रधानलाई प्रदान गरिने पदक ग्रहण गर्न स्वीकृति दिने। 2079 असोज 27 देखि 2079 कार्तिक 2 गतेसम्म अमेरिकामा सञ्चालन हुने इन्टरनेसनल एसोसिएसन अफ चिफ अफ पुलिस कन्फरेन्स विषयक कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पूजा सिंह र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई सहभागी हुन स्वीकृति दिने। भारतीय विदेश सचिवको निमन्त्रणामा परराष्ट्र सचिव भरतराज पौड्यालको नेतृत्वको प्रतिनिधि मण्डललाई 28-29 भदौ 2079 सम्म भारत भ्रमणमा जान स्वीकृति दिने। सप्तरी जिल्ला हाल राजविराज नगरपालिका 13 वडा स्थित सरकारी जग्गा मधेस कृषि विश्वविद्यालय सप्तरीलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। बाल सुधार गृह भक्तपुर, कास्की, मोरङ र बाँकेको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी न्यूनतम सुविधाविहीन बालबालिकाको लागि शैक्षिक कार्यक्रम युसेफ नेपाललाई व्यवस्थापन करार गरिदिन स्वीकृति प्रदान गर्ने। 2079 साल भाद्र 27 देखि 31 सम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने युथ पोलिटिकल एन्ड सिभिक इन्गेजमेन्ट कोहोर्ट अफ द डेमोक्रेसीमा युवा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीलाई सहभागी हुन स्वीकृति दिने। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 स्वीकृत गर्ने। 2079 भाद्र 27 देखि 29 गतेसम्म सेनेगलमा हुने एलडिसी स्ट्राटेजी एन्ड एलडिसी
मिनिस्टेरियल मिटिङ कार्यक्रममा माननीय वन तथा वातावरण मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने। मेची महाकाली विद्युतीय रेलमार्ग सिमरा बर्दिवास खण्ड निर्माणका लागि सर्लाही जिल्लाको राष्ट्रिय वनको 8 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। नेपाल सरकार र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी बीच हुने कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF 2022 देखि 27 स्वीकृत गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीलाई नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अख्तियारी दिने। 2079 असोज 7 देखि 11 सम्म अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको अस्ट्रिया भियनामा हुने कार्यक्रमहरूमा सहभागी हुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। मिति 2079 कार्तिक 28 देखि 30 गतेसम्म उज्बेकिस्तानमा आयोजना हुने वर्ल्ड कन्फरेन्स अन अर्ली चाइल्डहुड केयर एन्ड एजुकेसन सम्बन्धी कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री श्री बोधमाया कुमारी यादवलाई सहभागी हुन स्वीकृति दिने। शहीद दशरथ चन्द स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। नेदरल्यान्ड र बेल्जियममा मिति 2079 असोज 24 देखि 28 गतेसम्म सञ्चालन हुने इन्टरनेसनल स्टडी टुर अफ द युरोपियन युनियन विषयक कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री रामकृष्ण सुवेदीलाई सहभागी हुन स्वीकृति दिने। छेडागाड नगरपालिका जाजरकोट, मुड्के चुला गाउँपालिका डोल्पा र जगदुल्ला गाउँपालिका डोल्पाको केन्द्र परिवर्तन गर्न स्वीकृति दिने। मलेसियाको कोलालम्पुरमा मिति 2079 असोज 4 देखि 7 गतेसम्म आयोजना हुने 9th सिटी नेट कांग्रेस सिटी अफ ऑल एक्टिवेटिङ एक्सेस फर अर्बन ग्रोथ विषय कार्यक्रममा विराटनगर महानगरपालिकाका प्रमुख श्री नागेश कोइराला र ललितपुर नगरपालिकाका प्रमुख श्री बाबु महर्जनलाई सहभागिताका लागि स्वीकृति प्रदान गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2079-80 को लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने विभिन्न अधिकृत तहको अस्थायी दरबन्दी स्वीकृत गर्ने। यसपछि योभन्दा अगाडि भदौ 17 गतेको बसेको मन्त्री परिषदको बैठकले केवल 2टा निर्णय गरेको थियो। एउटा निर्णय मन्त्री परिषद विधेयक समितिबाट पेश भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। दोस्रो, वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने। धन्यवाद।